नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच टेलिफोन वार्ता, द्विपक्षीय विषयमा छलफल गर्ने सहमति। कोरोना संक्रमणबाट आज थप 3 को मृत्यु, 468 संक्रमित थपिए। समुदाय स्तरमै संक्रमित फैलन थालेपछि विभिन्न स्थानीय तहसील। डोटीको नारामा 3 बाल बालिकाको बिचल्ली, 9 वर्षे बालकले भाइ बहिनी हेरचाह गर्दै सरकारी उदासीनताले घरमा बस्ने राउटेको सपना अधुरो बन्दै। सिन्धुपाल्चोकको लिदीको पहिरोमा बेपत्ता 16 जनाको शव भेटियो, अन्यको खोजी जारी। शङ्खुवासभा सिरिचोङका पहिरो विस्थापितलाई राहत पुर्याउन समस्या। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा बार्सिलोनाको लज्जास्पद हार, बायर्न म्युनिक 8-2 गोल अन्तरले विजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल र भारत द्विपक्षीय विषयमा छलफल गर्न सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय विषयमा छलफल गर्न सहमति भएको हो। प्रधानमन्त्री ओलीले आफ्ना भारतीय समकक्षी मोदीसँग आज अपराह टेलिफोन कुराकानी गर्दै निकट भविष्यमा द्विपक्षीय विषयमा छलफललाई निरन्तरता दिन सहमत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले गत चैत 28 गते प्रधानमन्त्री मोदीसँग भएको कुराकानीको स्मरण गर्दै भारतको 74 स्वतन्त्रता दिवसका अवसरमा बधाई एवं शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाल सरकार, नेपाली जनता र स्वयं आफ्ना तर्फबाट प्रधानमन्त्री मोदी र उनी मार्फत भारत सरकार र जनतामा स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गरेको मन्त्रालयले जनाएको छ। कुराकानीका क्रममा दुवै देशका प्रधानमन्त्री COVID-19 विरुद्ध गरिएको पछिल्ला प्रयासबारे विचार आदान प्रदान गर्नका साथै महाव्याधिका क्षेत्रमा सहकार्य गर्न सहमत भएका छन्। महामारीबाट नेपाली जनतालाई जोगाउन तथा त्यसविरुद्ध नेपाल सरकारका प्रयासबारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले COVID-19 विरुद्धको खोप चाँडोभन्दा चाँडो विकास हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भारतसहित विश्वका वैज्ञानिक त्यस्तो खोप विकास गर्न सफल हुने र यसले रोगको रोकथाम र फैलावट नियन्त्रणमा योगदान गर्ने आशा व्यक्त गर्नुभएको छ। नेपालमा थप 3 जनाको कोरोना संक्रमणले मृत्यु भएको छ। यो सँगै नेपालमा 102 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। आज थप 468 जनामा संक्रमण पुष्टि भएको छ। 124 जनाले कोरोनालाई जितेका छन्। आज कहाँ के कति संक्रमित थपिए, कुलचन्द्र बेस्टको रिपोर्ट। कोरोना संक्रमणका कारण नेपालमा थप 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 102 पुगेको छ। शनिबार मृत्यु हुनेमा कपिलवस्तुका 40 वर्षीय पुरुष, पर्साका 40 वर्षीय पुरुष र धनुषाका 50 वर्षीय पुरुष रहेका छन्। त्यस्तै बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 98 जनासहित देशभर 468 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 26,019 पुगेको छ। कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक एकजना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुःखद निधन भएको छ। पर्सा जिल्ला वीरगन्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ। यसै गरी धनुषा जिल्ला जनक नन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 102 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 124 जनाले कोरोना जितेर घर फर्किएका छन् भने यो सँगै हालसम्म निको हुनेको संख्या 17,201 पुगेको छ। अहिले देशभर 8,193 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 11,047 नमुनाको PCR परीक्षण गरिएको छ भने हालसम्म 505,660 जनाबाट सङ्कलित नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरि क्वारेन्टाइनमा 14,448 जना रहेका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या
14,448 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 124 जना र आजसम्म डिस्चार्ज हुनुहुने 17,201 हुनुहुन्छ। शनिबार पुष्टि भएका मध्ये 100 बढी 80 जना संक्रमित काठमाडौँका रहेका छन्। ललितपुर र भक्तपुरमा 9-9 जना संक्रमित थपिएपछि काठमाडौँमा शनिबार 98 जना नयाँ संक्रमित थपिएका हुन्। त्यस्तै मोरङ 64 र सर्लाहीमा 54 जनामा संक्रमण पुष्टि हुँदा अन्य 9 जिल्लामा भने 50 कमको संख्यामा संक्रमित थपिएका छन्। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गरेर काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ। शुक्रबार उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले आदेश जारी गरेका हुन्। उपत्यकाको संक्रमण चुनौतीलाई ध्यानमा राख्दै भदौ 15 गतेसम्म निषेधाज्ञा गरिएको हो। निषेधाज्ञापछि के नगर्ने त? सन्तोष बेके थापाको रिपोर्ट। उपत्यकाका 3 जिल्लाले भदौ 15 गतेसम्म निषेधाज्ञा गरेका छन्। उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या बढेपछि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा निषेधाज्ञा गरिएको हो। साउन 30 गते राति 12 बजेदेखि लागू हुने गरी गरिएको निषेधाज्ञाको अवधिमा खुल्ला स्थानमा जमघट, भेला र सभा जुलुस गर्न पाइने छैन। सवारी साधनमा जोर बिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयले 13 टोली समेत उपत्यकामा परिचालन गरेको छ। सरकारले काठमाडौँ उपत्यका र कोरोनाका सक्रिय संक्रमित 200 नागेका जिल्लाहरूमा जोर बिजोर प्रणाली लागू गरे पनि कार्यान्वयन फितलो भएको जनगुनासो बढिरहेका छन्। गृहका अनुसार काठमाडौँमा 5, ललितपुर र भक्तपुरमा 4-4 टोली यसकै कार्यान्वयनका लागि परिचालित गरिएको छ। दिनमा हामीले 100 ट्राफिकले हाम्रो 50-40 हाम्रो नजिक खटिएको छ। ट्राफिकहरू 30-40 दिनमा पढे 40 50 खटिएछौँ हामी। त्यो 50 यो हाम्रो एरियामा पुरै नियन्त्रण गाडी समात्छौँ। त्यस्तै दैनिक हुने नित्यपूजा बाहेकका सम्पूर्ण धार्मिक गतिविधिहरू बन्द गरिने, उद्योग व्यापार अन्तर्गतका स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलापहरू गर्न, चाडपर्व लगायतका धार्मिक सांस्कृतिक कार्यका लागि हुने जमघट गर्न नपाइने, शैक्षिक संस्थाहरू सञ्चालन गर्न, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना सञ्चालन गर्न नपाइने भएको छ। फुटपाथ, खुल्ला ठाउँ र ठेलागाडा वा साइकलमा हुने विभिन्न व्यवसाय, कबाडी सङ्कलन गर्न समेत नपाउने प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेशमा उल्लेख छ। निषेधाज्ञाको अवधिमा उद्योग व्यवसाय सञ्चालनका लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदारको ओसार पोसार गर्न पाइने छैन भने टेकवे बाहेकका होटेल तथा रेस्टुरेन्ट सञ्चालन नगर्न आदेश जारी गरिएको छ। राजधानी केन्द्रित जोखिम बढेपछि अहिले नाकामा कडा चेक जाँच गर्दै प्रवेशमा रोक लगाइएको छ। बाह्य जिल्लाबाट जुन एक्सेस जुन आइरहेछ मान्छेहरू, त्यो आएको मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ साँगा नाकामा चाहिँ पहिला हामीले चाहिँ सिआरबीमा चाहिँ 5 चाहिँ ड्युटी हुन्थ्यो, त्यसलाई अझै हामीले चाहिँ यसलाई चाहिँ अझै कडाइ गर्नुपर्छ भनेर 10 पुऱ्यायौँ भने अहिले चाहिँ 15 चाहिँ हामीले चाहिँ जगाती प्रहरीवृत्त जगातीबाट नै हामीले चाहिँ 15 चाहिँ प्रहरी सुरक्षाकर्मीहरू चाहिँ साँगा नाकामा खटाउने गरेका छौँ। र चाहिँ अहिले बाह्य जिल्लाबाट आउने सम्पूर्ण सवारी साधन र सम्पूर्ण चाहिँ यात्रुहरूलाई पनि हामीले साँगानाकाबाट पनि फिर्ता गर्ने गरेका छौँ। कोरोना भाइरस संक्रमणलाई ध्यान राख्दै उपत्यकामा अत्यावश्यक बाहेक सबै सरकारी सेवा स्थगित भएका छन्। तर सवारी साधनको आवत जावतले जोखिममा थप चुनौती भने थपेकै छ। संक्रमण देखिएका धेरै स्थानहरू सिल गरिएको छ भने नागरिकहरूलाई सचेत रहन समेत आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। तनहुँमा समुदाय स्तरमा कोरोना भाइरस संक्रमण देखिन थालेको छ। गत सोमबार ट्राभल हिस्ट्री नभएका 2 कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। उनीहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा नमुना सङ्कलन गरी गरिएको परीक्षणमा अहिले एउटै ओडाका 20 कोरोना संक्रमण पुष्टि भएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। गत सोमबार भानु नगरपालिका 1 34 र बन्दीपुर गाउँपालिका 5 34 गरी 2 पुरुषमा संक्रमण पुष्टि भएको थियो। तनहुँ जिल्ला बाहेक अन्यत्रको ट्राभल हिस्ट्री नभएका उनीहरूमा लक्षणसहित संक्रमण पुष्टि भएपछि भानु नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङका आधारमा 122 नमुना सङ्कलन गरी परीक्षणका लागि पठाएको थियो। त्यसरी पठाएका मध्ये शुक्रबार बिहान 84 रिपोर्ट आएकोमा 20 संक्रमण पुष्टि भएको छ भने अझै 38 रिपोर्ट आउन बाँकी छ। भानु एकका भन्सार सुरक्षाकर्मी, ओर्कसप, मासु व्यवसायी, निर्माण क्षेत्रमा काम गर्ने तथा स्थानीय व्यक्तिमा संक्रमण पुष्टि भएको छ। जिल्लामा हालसम्म 211 संक्रमण पुष्टि भएकोमा 180 निको भएर घर फर्किएका छन्। नर्मल थियो, सामान्य थियो भनेर हामीले महसुस गरेका थियौँ र अब अलिकति यो भानुको केसले
अलिकति हामीलाई त्यहाँ त्रास बनाएको छ र देवगढको यसरी त्रास बनाएको छ। तर अहिले हाम्रो नमुना सङ्कलन त हामी बढाएका छौँ, अहिलेसम्म नमुना सङ्कलन 43,344 चाहिँ हामी नमुना सङ्कलन गरिरहेका छौँ। त्यसमध्ये चाहिँ हाम्रो अहिले 3,787 चाहिँ नेगेटिभको आइरहेको छ भने अहिले हाम्रो उमा 211 भयो आजका मितिसम्म 211 पोजिटिभ केस देखिए र 180 हामीको बजार सङ्ख्या राम्रै थियो। तनहुँको देवघाट गाउँपालिकामा 2 स्थानीयलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। देवघाटका सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिमै कोरोना संक्रमण पुष्टि भएपछि अहिले गाउँपालिकाका धार्मिक क्षेत्र पूर्ण रूपमा सिल गरिएको छ। यता बन्दीपुर गाउँपालिकाले पनि 3 वडा सिल गरेको छ। छिमेकी गाउँपालिकाको समुदाय स्तरमै संक्रमण देखिएपछि गाउँपालिकाले वडा नम्बर 1, 4, र 5 सिल गरेको हो। गाउँपालिकाका यी वडामा पनि संक्रमण फैलिन सक्ने उच्च जोखिम रहेको भन्दै भदौ 5 पूर्ण रूपमा सिल गर्ने निर्णय भएको हो। निर्माण क्षेत्रमा काम गर्ने व्यक्तिले हेटौडाबाट मजदुरहरू ल्याउँदा तनहुँमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको आशंका गरिएको छ। हेटौडाबाट आएका निर्माण मजदुरहरूसँगको सम्पर्कमा आएका अधिकांशमा अहिले लक्षणसहितको संक्रमण देखिन थालेको जिल्ला स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। उहाँहरू यो चाहिँ व्यवसाय चाहिँ ठेक्कापट्टा गर्नुहुँदो रहेछ। मैले जहाँसम्म सुने मध्येमा उहाँले हेटौडाबाट चाहिँ मजदुर ल्याउनु भएको रहेछ। मैले सुनेको हेटौडामा पनि त्यो संकुचित भएको ठाउँबाट चाहिँ ती मजदुरहरू आउनु भएको रहेछ। ती आएर यहाँ ठेक्कापट्टा काम गरी लेबरहरू उहाँले ल्याउनु भएको, त्यहीबाट चाहिँ त्यो संक्रमित भएको रहेछ। COVID-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले कोरोना संक्रमण समुदायमा फैलिन सक्ने सम्भावना देखिँदा संक्रामक रोग ऐन 2020 2 बमोजिम संक्रमण देखिएका क्षेत्रलाई सिल गर्ने र संक्रमित व्यक्तिहरूलाई सुरक्षित रूपमा आइसोलेसनमा राख्ने तथा उपचारको व्यवस्थापन गर्न थालेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद ब्रालले बताउनु भयो। विदेश गएको अथवा संक्रमण भएको ठाउँबाट आएको ट्राभल हिस्ट्री नदेखिँदा पनि संक्रमित भएको देखिएको कारणले हामीले तुरुन्त यहाँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार भानु नगरपालिकालाई चाहिँ नि हामी 7 लागि सिल गरेका छौँ। अब अरू त्यहाँ स्वाब सङ्कलनको काम भइरहेको छ र अहिले भर्खरै सङ्कलन भएका स्वाबहरू मध्येबाट केही रिपोर्ट आएर 20 संक्रमित थपिनु भएको छ। अरू थप पनि हामी सङ्कलनका ठाउँ हामी स्वाबहरू सङ्कलन गर्दैछौँ। भानु नगरपालिकाको वडा नम्बर 1 एकै दिन 20 कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अहिले समुदाय स्तरमा भुसको आगो जस्तै संक्रमण फैलिएको हुन सक्ने त्रास बढेको छ। क्षयरोग उपचार केन्द्र पोखराको प्रयोगशालामा गरिएको PCR परीक्षणमा 5 बालिकासहित 20 संक्रमण पुष्टि भएको छ। अहिले संक्रमण देखिएका र जोखिमयुक्त ठाउँहरूलाई प्रशासन र स्थानीय तहको समन्वयमा आवश्यक बाहेक सम्पूर्ण सेवा प्रभाव बन्द गरी सिल गर्ने निर्णय गरिएको छ। उक्त निर्णय पालना नगरेको पाइएमा संक्रमण रोग ऐन 2020 3 र स्थानीय प्रशासन ऐन 2028 6 3 बमोजिम कारवाही गरिने भएको छ। जनस्वास्थ्यलाई ख्याल गर्दै संक्रमण देखिएका क्षेत्रमा जिल्ला सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय तहको निर्णय कार्यान्वयनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई परिचालित गरिएको छ। संक्रमित व्यक्तिहरूलाई शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको आइसोलेसनमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्गाको रिपोर्ट। सप्तरीमा एकै दिन 22 सुरक्षाकर्मी सहित 27 कोरोना भाइरसबाट संक्रमित भएका छन्। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका अनुसार गजेन्द्र नारायण सिंह अस्पताल स्थित PCR प्रयोगशालाबाट प्राप्त परीक्षण रिपोर्टले सदरमुकाम राजविराज 8 रहेको प्रदेश नम्बर 2 प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजका 22 सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको हो। शनिबार प्राप्त PCR परीक्षण रिपोर्टले राजविराज नगरपालिका 6 65 एक महिला, डाक्नेश्वरी नगरपालिका 3 44 पुरुष तथा कञ्चनरूप नगरपालिकाका 3 पनि संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा संक्रमितको संख्या 667 पुगेको छ। कोरोनाको जोखिमलाई ध्यानमा राख्दै गत साउन 8 जिल्लामा जारी गरिएको निषेधाज्ञा आगामी भदौ 2 लागि जारी छ। जिल्ला सुरक्षा समितिको आगामी बस्ने बैठकमा निषेधाज्ञा थप घटका विषयमा निर्णय लिने जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि महाधिवेशनको आचार संहिता विपरीत विभागमा नियुक्ति गरिएको भन्दै कङ्ग्रेसमा विवाद, देउवालाई बुझाएको लिखित मागको पनि सुनवाई भएन।
डोटी नाराका तीन बालबालिकाको बिचल्ली 9 वर्षे बालकले भाइ बहिनीको हेरचाह गर्दै सरकारी उदासीनताले घरमा बस्ने राउटेको सपना अधुरो बन्दै र सिन्धुपाल्चोक लेदीको पहिरोमा बेपत्ता 16 को शव भेटियो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सभापति शेरबहादुर देउवाले विभागहरूमा नियुक्ति प्रक्रिया निरन्तर जारी राखेपछि कङ्ग्रेसभित्र विवाद चुलिएको छ। महाधिवेशनको आचार संहिता विपरीत मनोनयन नगर्न देउवा इतरका नेताहरूले आग्रह गरे पनि विभाग गठन भइरहेपछि विवाद बढेको हो। अमृतराज काफ्लेको रिपोर्ट। कांग्रेसको 14 महाधिवेशन आगामी फागुनमा हुने कार्यतालिका तय भएको छ। त्यही कार्यतालिका अनुसार देशभरि क्रियाशील सदस्यता वितरणको काम चलिरहेको छ। कार्यतालिका अनुसार साउन मसान्तसम्ममा क्रियाशील सदस्यता वितरण र नवीकरणको काम सम्पन्न गर्नुपर्ने अवस्था छ। तर कतिपय जिल्लामा भने कोरोनाका कारण क्रियाशील सदस्यता वितरणको काम अपेक्षित रूपमा हुन सकेको छैन। महाधिवेशन आउन 8 महिना मात्रै बाँकी रहेका बेला सभापति शेरबहादुर देउवाले रिक्त रहेका विभागहरू गठनको काम सुरु गरेपछि काङ्ग्रेसमा किचलो सुरु भएको हो। विभाग गठन गर्नु आचार संहिता लागू भइसकेको छ। आचार संहितालाई उल्लङ्घन गर्ने गरी प्रभाव पार्ने यो महाधिवेशनमा प्रभाव पार्ने गरी भन्ने जुन निर्णयहरू गर्नुभएको छ त्यसको हामीले विरोध गर्छौँ। सभापति देउवा इतरका नेताहरूले देउवालाई भेटेर लिखित असहमति पत्र बुझाएको भए पनि माग सुनवाई हुन भने सकेको छैन। महाधिवेशन प्रभावित पार्ने किसिमले विभागहरू गठनको काम भइरहेको सभापति देउवा इतरको नेताहरूको आरोप छ। उनीहरूले महाधिवेशनसम्म सभापति देउवाले गरेका कामका विषयमा बहस चलाएर लैजाने दावी समेत गरेका छन्। आउने महाधिवेशनलाई चाहिँ प्रभावित गर्नुको लागि पद बाँध्ने जस्तो चाहिँ काम चाहिँ भयो। अर्कोतिर चाहिँ फेरि चाहिँ यही अब चाहिँ प्रक्रिया अगाडि बढिसकेपछि यो चाहिँ अनुशासनको कारवाही गरेर चाहिँ के देखाउनु भएको छ भन्दाखेरि मसँग चाहिँ बस्नेहरूलाई चाहिँ म चाहिँ तिमीहरूलाई चाहिँ के छ भन्दाखेरि पद पनि दिन्छु तर त्यो जसले मलाई चाहिँ च्यालेन्ज गर्छ त्यसलाई म चाहिँ कारवाही गराउँछु भन्ने यो चाहिँ जुन क्यारेट एन्ड स्टिक भनेर भन्छ नि यो चाहिँ दण्ड दिने र चाहिँ मोह पनि देखाउने त्यस्तो खालको चाहिँ जुन आउने महाधिवेशनलाई चाहिँ प्रभावित गर्ने चाहिँ जुन गतिविधि एउटा चाहिँ प्रजातान्त्रिक पार्टीभित्र हुनै नपर्ने चाहिँ अब जुन एउटा चाहिँ भनौँ न गतिविधि उहाँले चाहिँ देखाउनु भएको छ। कोरोना सन्त्रास बढ्दै गएका बेला काङ्ग्रेसको महाधिवेशन तोकिएकै मितिमा हुने वा नहुने निश्चित छैन। तर महाधिवेशन केन्द्रित गतिविधि भने सुरु भइसकेका छन्। सभापति देउवाले समेत महाधिवेशन लक्षित गरेर विभागहरू गठन गरेको आरोप इतर पक्षका नेताहरूको छ। काङ्ग्रेसको विधानअनुसार महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभागहरू गठन गर्नुपर्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले काठमाडौँ। उद्योग वाणिज्य सङ्घ कपिल वस्तुले कोरोना भाइरसबाट बच्न जिल्लामा मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम सुरु गरेको छ। जिल्लामा समुदाय स्तरमा कोरोना फैलिएसँगै जारी भएको दोस्रो पटकको लकडाउनका बीच मास्क वितरणसँगै सचेतनामूलक काम अगाडि बढाइएको हो। अत्यावश्यक वस्तु किनमेल गर्ने बजारमा मास्क अनिवार्य गर्न र भौतिक दूरी कायम गर्न उद्योग वाणिज्य सङ्घ कपिल वस्तुले विशेष पहल थालेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष उमानाथ पौडेलले बताउनुभयो। अनि कस्टमरहरू जति किन्न जाने जाने ग्राहकहरू र जाने बेच्ने जाने ग्राहकहरूलाई यो चाहिँ मास्क लाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, हामी बस्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने चाहिँ यो अभियान हो। अहिले चाहिँ हामी चाहिँ 4 नम्बरदेखि चाहिँ सुरु भएर बहिरिया तिपारा बोडगाउँ चपरगाउँ बनगाई र पनि अहिले चाहिँ कोइली बनगाईमा छौँ र चाहिँ आज पर्यन्त कार्यक्रम चाहिँ हाम्रो सकिएको छ। उद्योग वाणिज्य सङ्घले विगतमा पनि व्यापारी वस्तु तथा सेवा खरिदकर्ता सुरक्षाकर्मी लगायत सर्वसाधारणलाई मास्क वितरणसँगै अन्य सचेतनामूलक कार्यक्रम विपन्न वर्गलाई राहत वितरण जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। नेपाल सरकारले लोपोन्मुख जाति राउटेलाई जङ्गलबाट गाउँ फर्काउन घर निर्माणको काम सुरु गरेको पनि 1 दशक बितिसकेको छ। तर डडेलधुराको परशुराम नगरपालिका 4 रज्यौडामा रहेका राउटेका घर भने अझै बनिसकेको छैन। 1 वर्षभित्र घर निर्माण सम्पन्न गर्ने योजनाका साथ 2068 सालमा कार्यक्रम सञ्चालन गरिएको भए पनि आवश्यक काठ तथा बजेट अभाव भएको भन्दै राउटेका घर बन्न सकेका छैनन्। डडेलधुराबाट हर्को चन्दको रिपोर्ट।
डडेलधुरा जिल्लाको परशुराम नगरपालिका चार रजौडामा बसोबास गर्दै आएका राउटेहरूका घर निर्माण नहुँदा निकै समस्या झेलिरहेका छन्। तत्कालीन समयमा घर निर्माणका लागि आवश्यक काठ अभाव भएकाले आफूहरूले समयमै घर निर्माण गर्न नसकेको परशुराम नगरपालिका चार रजौटाका राउटेहरूको गुनासो छ। काठ नै भयो तसिमै रहेको ढुङ्गाले तार घरको हो र तिनै घर पुग्यो तसि त ल्याउन कि पैसा पुग्यो होइन अब ल्याइन योजना। सरकारले पक्की घर निर्माण गरिदिने भनेपछि खुसी भएर फिरन्ते जीवन अन्त्य गर्न राजी भएका राउटीहरू एक दशकसम्म पनि घरविहीन हुँदा पुरानै झुपडीमा बसिरहेका छन्। घर निर्माण सुरु भएको 10 वर्षमा कतिपय घर 50% निर्माण भएका छन् भने कतिपय घर निर्माणमा प्रगति नै हुन सकेको छैन। स्थानीय सामुदायिक वनमा राउटेहरूले घर निर्माणका लागि काठ काट्दा सरकारले मुद्दा लगाएको तर अहिले आउँदा उक्त काठ राउटे समुदायलाई नदी उल्टै काष्ठ व्यवसायीहरूले टेन्डर मार्फत लिइरहेका छन्। यस्तो देखेर राउटे समुदाय असन्तुष्ट बनेका छन्। समितिको दिएर हामीलाई यो गल्तीको समितिको किनभने जङ्गलमा रुख काटिन्छ सर, रुख काटेपछि भार चाहिँ रुख चाहिँ बेच्न सक्छन् यिनीहरू, त्यो घरमा चाहिँ कसैले दौरा चाहिँ पुर्जिदिएको छैन अहिलेसम्म। कुरा त्यस्तो सर, हेर्नुहोस् भार चाहिँ काठ जान्छ, हामीलाई पुर्जिदिएको छैन त, अलिकति 3 चोटि रुख काटेको छ, मैले 10 फिट 1 किलो मात्रै पाएको छैन अहिले, कति मैले गराएको छु त। हो त अहिले समुदाय बद्दिए भए पनि अधिकार आउनु छ, किन भारको अधिकार ठुलो छ सर, बुझ्नुहोस् तपाईँ किन हामीले पुर्जी पाएको छैन अहिले। राज्यले लोपोन्मुख जातिको सूचीमा सूचीकृत गरेको समुदायलाई संरक्षण गर्नु पनि राज्यकै कर्तव्य हो। तर राउटेको बसोबासका लागि समुदायको घर निर्माणका लागि जनता आवास कार्यक्रम सञ्चालन गरे पनि समयमै घर बन्न नसक्दा राउटे समुदाय जङ्गलमै फर्कनुपर्ने त होइन भन्ने चिन्तामा छन्। सबैको अभिभावक सरकारले आफैले लोपोन्मुख जातिको सूचीमा सूचीकृत समुदायको संरक्षणमा ध्यान दिने हो कि? सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। डोटी जिल्लाको विकटमा रहेको सायल गाउँपालिका 6 नारामा 3 बालबालिकाको बिचल्ली भएको छ। बाबुको मृत्यु भएको 1 वर्ष भएको छ भने आमा 8 महिनादेखि बेपत्ता छिन्। त्यसैले 9 वर्षे बालकले भाइ बहिनीको जिम्मा लिएर परिवार चलाउनु पर्ने बाध्यता आएको छ। डोटीबाट रोजेन्द्र जीसीको रिपोर्ट। डोटीको सायल गाउँपालिकामा 4 बालबालिका बिचल्लीमा छन्। बाबु उदयराम खातीको 1 वर्ष पहिले मृत्यु भएपछि टुहुरा भएका 3 बालबालिका आमा सङ्गीता देवी खाती पनि विगत 8 महिनादेखि बेपत्ता भएपछि सहाराविहीन बनेका छन्। 2076 साल जेठ 9 गतेका दिन बाबु गुमाएका 9 वर्षीय लक्ष्मण खाती सहित 3 वर्षका गणेश र 2 वर्षका कृष्ण टुहुरा भएका छन्। बाबु गुमाएका अबोध बालबालिका केही समय आमाको काखमा रहे पनि विगत 8 महिनादेखि आमा पनि बेपत्ता भएपछि उनीहरू पूर्णतः सहाराविहीन भएका हुन्। घरमा भएको पकाएर खान समेत नजान्ने बालबालिकाहरूसँग खाने अन्न र लगाउने कपडाको समेत अभाव छ। खाना पनि भित्रै छ, त्यो कपडामा खाना खान्छन्। अब यो खाना यसैले बनाउँछ, खाना बनाउन आउँदैन यसलाई, त्यही छ कपडामै खाना खान्छन्, भित्रै दिसा पिसाब गर्छन्, त्यही छ। यिनको आमा चाहिँ मक्सिर 22 गते खै कहाँ इन्डिया, माइत इन्डिया हो, उतै गएको हुन्, अहिलेसम्म आएको छैन, अब न फोन छ न सम्पर्क छ, केही छैन। वर्षाको समयमा शरीर ढाक्ने 1 स्वरूप कपडा समेत नपाएका उनीहरूले जाडो कसरी काट्यो होला भन्ने धेरैलाई लागिरहेको छ। रोजेर खाने, रोजेर लगाउने र स्वतन्त्रतापूर्वक खेल्न र रमाउन पाउनुपर्ने उमेरका यी बालबालिका पढ्न पाउने, खोपसहित औषधि उपचार पाउने बालबालिकाको नैसर्गिक अधिकारबाट बाहिर छन्। लक्ष्मण सहितका 3 भाइ भोकभोकै बस्न बाध्य भएका छन्। तर पनि कठोर मनको स्थानीयले नजिकै रहेको स्थानीय सरकारलाई समेत जानकारी गराएका छैनन्। चिसो अत्यधिक हरेक कारणले यी बच्चाहरूको दयनीय अवस्था छ, यसको लागि हामीले स्थानीयवासी भएको नाताले जानकारी पाएसम्म वडासँग समन्वय गरेर केही खाद्यान्न लुगा कपडा सहयोग गऱ्यौँ। त्यो हामीले जुन पहल गऱ्यौँ त्यो खाद्यान्नबाट यिनीहरू आफै पकाएर खान सक्ने अवस्था छैन।
श्रीमानको मृत्युपछि चल अचल सबै सम्पत्ति आफ्नो नाममा दर्ता गरेकी बालकहरूकी आमा केही सम्पत्ति बेचबिखन समेत गरेपछि बेपत्ता छिन्। बेपत्ता संगीताको माइती घर भारतको उडिसा क्षेत्र भएको स्थानीय बताउँछन्। तर उनले प्राप्त गरेको नेपाली नागरिकता भने वंशजका आधारमा प्रदान गरिएको देखिन्छ। बुवा चाहिँ विगत चाहिँ पोहोर साल जेठमा विभिन्न रोगका कारण उपचार गर्दा गर्दै उपचारकै क्रममा चाहिँ मृत्यु भएको रहेछ भएको थियो र आमाले पनि विगत 7-8 महिनादेखि अब सम्पर्क बिहीन छन्। उपचारको विचल्य छ, जग्गा पनि अब बेच्यो एकदमै त्यो प्रमाणसहित, अब कसरी बेच्यो कतिमा बेच्यो भन्ने कुरा हामीलाई थाहा छैन। बालकहरूको जीवन रक्षाका लागि अभियन्ताहरूले अभियान समेत थालेका छन्। सामाजिक सञ्जाल मार्फत सहयोगका लागि आग्रह गरेपछि डोटीको बजार केन्द्रित समेत रहेको सिलगढीमा युवाहरूले क्लब मार्फत राहत सङ्कलन अभियान सुरु गरेका छन्। साइल गाउँपालिकामा वडा नम्बर 6 3 बालबालिका अल्पत्र परेको कारणले उनको राहत वितरणको लागि हामीले चन्दा सङ्कलन अभियान गरिरहेका छौँ र हजुरबाट हुने आर्थिक सहयोग भएको भए बालबालिकाको भविष्यको लागि एकदमै राम्रो हुने थियो भन्ने हामी आशा गर्दछौँ। सबैको पहलमा अभियानले चर्चा पाए पनि केही दिन पहिले मात्र प्रधानमन्त्री दम्पतिले बालकहरूको संरक्षकत्व जिम्मा लिएको खबर सञ्चार माध्यममा आएको थियो। तर बालबालिकाले अहिलेसम्म संरक्षकत्व पाइसकेका छैनन्। बिचल्लीमा परेका सहाराविहीन बालबालिकाको संरक्षणको जिम्मा राज्यले लिनुपर्ने हो। घर आँगनमा स्थानीय सरकार भएको समयमा पनि अभिभावक विहीन भएका यी बालकहरूको संरक्षणमा भने स्थानीय सरकारको भूमिका देखिएको छैन। आफ्नै सन्तान नभएका प्रधानमन्त्री दम्पतिले ती बालकको अभिभावकत्व लिए भने त्यो बालबालिकाको हित मात्र नभएर समाजका लागि उदाहरण बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। शुक्रबार बिहान गएको पहिरोमा पुरिएर 11 शुक्रबार नै शव भेटिएकोमा थप 5 शव आज भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। मृतक 16 पहिचान भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डिएसपी माधव प्रसाद काफले जानकारी दिनुभयो। मृत्यु हुनेमा लिदी लामा गाउँकी 36 टिकामाया दोङ, 14 छिरिङ दोङ, 80 जिते झाँक्रे, 8 मिलन दोङ, 5 सानो दोङ, 70 जयबहादुर दोङ, 30 दाबा लामो दोङ, 5 प्रीति दोङ, 5 कान्छी दोङ, 34 धनमाया दोङ, 4 रेमिस दोङ, 16 माइला पराङ दोङ, 37 मेक माई दोङ, 19 च्यामा दोङ, 7 बिमला दोङ र 7 कबीर दोङ रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। सङ्ख्वासभाको सिलिचोङका पहिरो विस्थापितलाई राहत सामग्री पुर्याउन समस्या भएको छ। भारी वर्षाका कारण सडक अवरुद्ध भएपछि राहत पुर्याउन समस्या भएको हो। सरकारी निकाय तथा विभिन्न दात्री सङ्घ संस्थाले पहिरो पीडितका लागि वितरण गर्ने राहत सामग्रीहरू पीडित समक्ष पुर्याउन नपाउँदा पीडितहरू समस्यामा परेका छन्। सङ्ख्वासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। गत असार 27 राति सङ्कुबा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दी लगायतका स्थानमा पहिरो गएपछि 138 घर विस्थापित भएका छन्। विस्थापितहरू अहिले टिन टाँगेर तथा आफन्तकोमा आश्रय लिएर बसिरहेका छन्। उनीहरूका लागि वितरण गर्न भने सदरमुकाम खाँदबारीमा पर्याप्त राहत सामग्री सङ्कलन भएको छ। तर सडक पूर्ण रूपमा काम नलाग्ने भएका कारण त्यो राहत पीडितसम्म पुर्याउन सम्भव भएको छैन। यो बाटो चाहिँ सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1, 2, र 3 अधिकांश मान्छेहरू हिँड्ने मूल बाटो, योभन्दा अरू बाटो विकल्प पनि छैन र यस्तो धेरै ठाउँ अहिले चाहिँ छेद विच्छेद भएको छ र यहाँदेखि खाद्यान्न लगायतका सामग्रीहरू ओसार पसार गर्न, बिरामीहरू आवत जावत गर्न, यी हामी जस्तै मान्छे पनि आवत जावत गर्न एकदमै गाह्रो छ। पहिरो पीडितका लागि भन्दै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सहयोग गर्ने भनिएको राहत जिल्ला सदरमुकाम खाँदबारीमा थन्किएको छ। सङ्कलन भएको खाद्य सामग्री कि त मान्छेले बोकेर पुर्याउनुपर्छ कि त हेलिकप्टर नै चार्टर गर्नुपर्ने अवस्था छ। केही दिन यता स्थानीय सरकार र स्थानीयको पहल कदममा मुस्किलले खच्चड हिँडाउन सकिने बनाइएको छ। एकदम खात्रा यसो बाँस सस है भडाइङ छडाइङ लगाएर यसो ढुङ्गा सुँगा उठाएर यसो खात्रा छ बाटो हेरिराखेको छौँ सबैजना नमस्ते एकदम हजुर लाने कि भोलि लाने भोलि लगे।
सदरमुकाम खाँदबारीको माने भन्ज्याङदेखि चन्दनपुरसम्म घाम लागेको समयमा मात्र सवारी साधन चल्ने गरेका छन्। चन्दनपुरदेखि हेलुवा बेसी सडक ठप्प अवस्थामा छ। अरुण नदीमा पुल नभए पनि भोजपुरको बमलिङ टारदेखि बुधबारेसम्म हिउँदमा टुक्रे गाडी चल्ने गरे पनि अहिले निरन्तरको भारी वर्षाका कारण सडकमा सङ्कुवा खोला बग्ने गरेको छ। सङ्कुवा खोलाले सडक कटान गरेका कारण तत्काल सडक मर्मतमा समस्या भएको छ। सडक स्तर उन्नतिका लागि बजेट विनियोजन गरे पनि निरन्तरको वर्षाका कारण काम सुरु हुन नसकेको गाउँपालिकाले जनाएको छ। जुन अहिले यो विपद गएको यो प्रवेश मार्ग यसलाई हाम्रो बुम्लिङ बुधबारे अहिले अत्यन्त चाहिँ बाढी पहिरोले चाहिँ छेदविच्छेद यो बाटो बनाएको छ। यसका लागि चाहिँ गाउँपालिकाले अब पर्याप्त मात्रै हाम्रो बजेट विनियोजन सरसफाइका लागि भइसकेको नै छ। हाम्रो चाहिँ यो 77 को बजेटमा सम्बोधन भइसकेको छ। अहिले चाहिँ तत्कालीन यो सरसफाइमा यो के हो भने पानी परिरहेछ, बाढी जाँदाखेरि चाहिँ त्यो चाहिँ अब फेरि दिगो हुँदैन कि भन्ने हिसाबले अहिले तत्काल काम नगरे हो। धुङमा भिरु हुँदै जाने सडकको बमलिङ टार बुधबारे खण्ड पूर्ण रूपमा काम नलाग्ने अवस्थामा हुँदा सहयोगीले उपलब्ध गराएको राहत सामग्री पीडितसम्म पुर्याउन सकस भएको छ। यस्तो बेला स्थानीय सरकारको मात्र पहुँच नपुगेकाले पीडितहरू प्रदेश र नगरपालिका 13 सुक्ली रुम्बाको पिटाइबाट उनकी श्रीमतीको मृत्यु भएको छ। एकैछिनको आवेश थाम्न नसकेर श्रीमतीमाथि जाय लाग्दा सुक्ली रुम्बा कानुनको कठघरामा पुगेका छन् भने श्रीमती परलोक अनि छोराछोरी बाबु जीवित हुँदै टुहुरा बनेका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। श्रीमान श्रीमती बीचको केही भनाभन अनि विवाद हरेक परिवारका लागि सामान्य घटना हो। तर कतिपय मानिसले आवेश थाम्न नसकेर एकअर्का बीच हातपात गर्दा ज्यान समेत जाने गर्छ र जीवनमा पश्चाताप कानुन अनुसारको सजाय बाहेक केही पनि बाँकी रहँदैन। यो फोटो फ्रेममा राखिएको सिसा जसरी फुटेको छ त्यसरी नै भाटिएको छ बाराको निजगढ नगरपालिका 14 भक्तलालका सुक्ले रुम्बाको परिवार। यही बिहिबार श्रीमतीसँगको सामान्य विवादमा बिहान 11 बजे सुक्लेले हातपात गर्दा श्रीमती निर्मलाको ज्यान गयो। झोक फेर्न छाती पेटमा सहित मुक्खा प्रहार गर्दा बेहोस भएकी निर्मला होसमन नफर्किँदै प्रमधान भइन्। श्रीमान सुक्ले हत्यारा बनेर जेल चलान भए तर परिवारमा भने वज्रपात परेको छ। छोरी सबिना घरमै भएकाले घटनाबारे बोल्नै नसक्ने अवस्थामा छिन्। छोरा दीपक केही कुरा बोल्न त सक्छन् तर बुबा आमा दुवै उनीहरूका लागि गुमेका छन्। मम्मीले पहिला बाबालाई के भन्नु थियो? बाबालाई रिस उठ्यो भन्यो, हालिदियो खुट्टा खुट्टाले। गाउँकै स्वास्थ्य क्लिनिकमा उपचार हुन नसकेपछि हेटौडा लैजाँदै गर्दा बाटोमै निर्मलाको मृत्यु भएपछि घर तथा टोलमा अहिले सन्नाटा छाएको छ। आफ्नै छोराको हातबाट बुहारीको मृत्यु भएको खबरले वृद्ध आमा बोल्नै नसक्ने अवस्थामा छिन्। ज्यानै जानेसम्मका घटना घटेको 24 घन्टा बिते पनि जनप्रतिनिधि गाउँले नजिकैको रतनपुरी अस्थायी प्रहरी चौकी र इलाका प्रहरी कार्यालय निजगढलाई समेत कुनै जानकारी नगराउँदा दुर्घटना कसैको योजनाबद्ध हत्या त होइन भन्ने प्रश्न उठेको छ। मृतकको शव हेटौडा अस्पतालमा रहेकाले पोस्टमार्टम गरी शव आफन्तले बुझेको र आवश्यक अनुसन्धानका लागि कागजात सहित पति सुक्लेलाई निजगढ प्रहरीको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिएका छन्। घटनामा संलग्न पति सुक्ले रुम्बालाई निजगढ प्रहरीले मकवानपुरबाट नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। एकछिनको झगडाको आवेश नियन्त्रणमा नलिँदा सुक्ले त जेल जाने नै छन्। तर छोरा दीपक र छोरी सबिना टुहुरा भएका छन् भने बुढी आमा बेसहारा बनेकी छिन्। यो घटनाले आवेशमा झोक निकाल्ने सबैलाई एकछिन रिस नियन्त्रण नगर्दा कस्तो परिणाम आउँछ भन्ने पाठ सिकाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 2,13,89,000 नाग्यो, 7,64,100 बढीको मृत्यु र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा बार्सिलोनाको लज्जास्पद हार, बायर्न म्युनिक 8-2 अन्तरले विजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पर्यटन क्षेत्रलाई विस्तारै गतिशील बनाउन सरकार र सम्बन्धित निकाय तयारी थालिरहेकै बेला मुलुकमा बढेको कोरोना संक्रमणका कारण फेरि अन्यल भएको छ।
यसअघि होटल रेस्टुरा ट्राभल र ट्रेकिङ खोल्ने निर्णय गरेकोमा अब भने होटल तथा रेस्टुरेन्ट खुल्ला गरेर बसेर खान नपाइने तर प्याक गरेर टेकअवे सेवा दिन भने मात्र पाइने सरकारले निर्णय गरेको छ। साना ठुला रेस्टुरेन्ट र खाजाघरमा सुरक्षा मापदण्ड नअप्नाइएको र भिडभाड हुने गरेको पाइएको भन्दै सरकारले त्यस्ता रेस्टुरेन्ट र खाजाघरलाई टेकअवे सेवा मात्र दिने निर्णय गरेको हो, जसका कारण अधिकांश होटल तथा रेस्टुरेन्ट बन्द भएका छन्। खुलेका केही होटल तथा रेस्टुरेन्टले टेकअवे सेवा मात्र दिइरहेका छन्। सरकारले जोखिम बढेसँगै पुनः होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रोक लगाएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच टेलिफोन वार्ता, द्विपक्षीय विषयमा छलफल गर्ने सहमति। कोरोना संक्रमणबाट आज थप 3 को मृत्यु, 468 संक्रमित थपिए। समुदाय स्तरमै संक्रमित फैलिन थालेपछि विभिन्न स्थानीय तहसील। डोटीको नारामा 3 बाल बालिकाको बिचल्ली, 9 वर्षे बालकले भाइ बहिनीको हेरचाह गर्दै सरकारी उदासीनताले घरमा बस्ने राउटेको सपना अधुरो बन्दै। सिन्धुपाल्चोक लेदीको पहिरोमा बेपत्ता 16 जनाको शव भेटियो, अन्यको खोजी जारी। संखुवासभा सलेचोङका पहिरो विस्थापितलाई राहत पुर्याउन समस्या। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा बार्सिलोनाको लज्जास्पद हार, बायर्न म्युनिख 8-2 गोल अन्तरले विजय। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथी सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।